विश्वानिदेव सवितरदुरितानि पराशुभ जेतभद्रन्तन्न आशुभ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई प्रातःकालीन नमस्कार। दर्शक कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विविध आयामका बारेमा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा तपाईले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रा प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन्। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ, घरको नवनिर्माणको आरम्भ गर्दै हुनुहुन्छ भने तपाईले हामीलाई तपाईको घरको नक्सा, बन्दै गरेको नक्सा हाम्रो इमेलमा पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी तपाईको टेलिभिजनको भित्तामा तलतिर आएको हुनुपर्छ। त्यो इमेल आइडीमा तपाईले आफ्नो घरको नक्सा मेल गरिदिनु भयो भने त्यस आधारमा हामीले तपाईको घर, घडेरी, जग्गा, जमिन, भूमि तत्सम्बन्धित विषयको परामर्श प्रदान गर्नेछौँ। यदि अहिले भर्खरै कान्तिपुर टेलिभिजन अन गर्नुभएको छ भने हामीलाई फोन गरेर तपाईको जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईले राखेका प्रत्येक जिज्ञासाको प्रत्यक्ष समाधान हामी दिने गर्दछौँ। यो कार्यक्रममा लामो समयदेखि वास्तुशास्त्रसँग सम्बन्धित विविध विषयमा चर्चा भइरहेका छन्। धेरै दर्शकहरूले जिज्ञासा राख्नुहुन्छ कि जीवनका विविध आयामहरूमा कला, साहित्य, सृजना, मन्त्र जप, धर्म गर्दा के हुने, नगर्दा के हुने, पूजा गर्दा के नहुने, हुने, यी सारा आयामहरूमा मानिसलाई प्रत्यक्ष जिज्ञासा हुन्छ। उहाँहरूको जिज्ञासा, यस्ता प्रकारका जिज्ञासाहरूलाई सम्पूर्ण हाम्रा शास्त्रहरूमा जति पनि आयामहरू छन् यी संवादपरक छन्। एक अर्कामा संवाद गर्ने क्रममा छन्। संवादका आधारहरू छन्, संवादका आयामहरू छन्। संवाद भनेको ऋषिले भन्नुहुन्छ, गुरुले भन्नुहुन्छ, आचार्यले भन्नुहुन्छ, साथै राजाले भन्नुहुन्छ, ऋषि देवता सबैले। पुराणमा जति पनि हेर्नुहोस् अथवा श्रीमद् भगवत गीताको कुरा गर्नुहोस्, त्यहाँ पनि कृष्ण र अर्जुनको संवाद छ, धृतराष्ट्रको संवाद छ, अर्जुनको संवाद छ, साथसाथै सञ्जय उवाच भनेर सञ्जयको संवाद छ, ऋषिहरूको संवाद छ, ब्रह्माजीको संवाद छ। यसरी भिन्न भिन्न आयाममा ती संवादहरू त्यहाँ रहेका छन्। त्यो संवादको मूल स्रोत संवादमै सम्पूर्ण हाम्रो शास्त्र नै संवादमा आधारित छ। सायद तन्त्रमा जानुहोस्, तन्त्र पनि शिव पार्वतीमा, पार्वतीको संवादमा निहित छ। जति पनि तान्त्रिक ग्रन्थहरू छन्, आगमको जति पनि उपदेश छ, र यस कारणले गर्दा मत पन्थ सम्प्रदाय भनेको संवादमा आधारित छ, गुरु परम्परामा आधारित छ। वैष्णव परम्पराका गुरुहरू, शैव परम्पराका गुरुहरू, स्मार्त परम्पराका, शाक्त परम्पराका, गणपत्य परम्पराका, भिन्न भिन्न परम्पराका आचार्यहरू, गुरुहरू हुनुहुन्छ। प्रत्येक गुरुहरूले त्यो शास्त्रलाई, पन्थलाई, मतलाई संवादको रूपमा स्थापित गरेर ल्याउनु भएको छ। त्यस कारणले संवादको जुन आधार छ, संवादको जुन आयाम छ, त्यो संवादको आयाम नै चराचर जगतमा त्यो समृद्धि छ। समृद्धशाली हाम्रो साहित्य वाङ्मय, संस्कृत वाङ्मय किन समृद्धशाली छ भने प्रत्येकको अभिव्यक्ति त्यहाँ राखिएको छ। प्रत्येक व्यक्तिको अभिव्यक्तिले त्यो समाजलाई डोहोऱ्याएको छ। अथवा प्रागवैदिक काल होस्, तन्त्रकाल होस्, पौराणिक काल होस्, सम्पूर्ण कालमा असाध्य प्राचीन र फेरि प्राचीन वैदिकदेखि अर्वाचीन कालसम्मका जति पनि आयामहरू छन् ती संवादमा आधारित छन्, र वास्तुशास्त्र पनि संवादमा आधारित छ। संवादको विज्ञान यस अर्थमा कि ऋषि महर्षिहरूले संवाद गर्नुभएको छ, 18 ऋषिहरूले संवाद गर्नुभएको छ, हिरण्यगर्भले उपदेश गर्नुभएको छ। त्यस कारणले वास्तुका 18 ऋषिहरू, ती 18 ऋषिहरूको संवादले यो वास्तुशास्त्र अगाडि बढेको छ। प्रत्येक ऋषिहरूले त्यहाँ संवाद गर्नुभएको छ वास्तुसँग सम्बन्धित। यस कारणले दर्शकवृन्द, वास्तुको कुनै पनि जिज्ञासा छ भने हामीसँग पनि यहाँहरूले संवाद गर्न सक्नुहुन्छ। हाम्रो परम्परा संवादको परम्परा। जुनसुकै पनि तपाईको मनमा जिज्ञासा उठ्छ भने त्यो प्रत्यक्ष जिज्ञासाको समाधान संवादको माध्यमबाट पाउन सक्नुहुनेछ। संवादको जुन तीक्ष्ण बुद्धिको जुन प्रभाव छ, तरङ्ग छ, त्यो तीक्ष्ण बुद्धिको तरङ्ग संवादले परिभाषित गर्दछ। तपाईले कुनै पनि प्रश्न तुरुन्त सोधियो भने त्यसको तुरुन्त उत्तर पाउनु भने त आइक्यू भन्छ नि आधुनिक समयमा। प्रत्येक विषयको संवाद हाम्रो शास्त्रहरूमा छ। तपाईँ कुन विषयको खोज गर्नुहुन्छ तत्सम्बन्धी विषय तपाईले पाउन सक्नुहुन्छ। त्यसकारणले दर्शकवृन्द, त्यो खोज, त्यो अनुसन्धान, त्यो ऋषिहरूको निरन्तर साधना,
त्यो साधनाको आयामबाट जति पनि संवाद भएका छन्, ऋषिहरूले एक अर्कामा संवाद गरेर नै हाम्रा शास्त्रहरू निर्माण भएका छन्। वेदका मन्त्रहरू अपौरुषीय छन्, कुनै तिथि मितिमा निर्माण गरिएको होइन। त्यो ऋषि महर्षिहरूले, मन्त्रद्रष्टा ऋषिहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्नुभएको र बोध गर्नुभएको विषय हो। बोध गर्नु, तपाईँको मनमा कुनै पनि तरङ्ग आयो, त्यो भावपूर्ण तरङ्ग आयो भने त्यो तपाईँलाई बोध भइरहेको छ। त्यो बोधको प्रभाव र प्रतापले तपाईँलाई कति गति र सामर्थ्य र शक्ति प्रदान गर्दछ। त्यो बोध तपाईँभित्र छ। जो नित्य बोधको अनुभूति तपाईँले गरिराख्नु भएको छ, त्यो बोधको अनुभूति, त्यो साधनाको अनुभूति, बोधको अनुभूतिले तपाईँलाई त्यो यात्रामा अगाडि बढाउन सहयोग पुर्याउँदछ। तपाईँले आनन्दपूर्वक कहीँको यात्रा गर्नु छ भने तपाईँले बोध गर्नुहुन्छ यो बाटो यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ र यसको गन्तव्य यो हो। तपाईँलाई थाहा छ भने, यदि थाहा छैन भने के हुन्छ, तपाईँले कल्पना गर्नुहुन्छ यो यहाँ नदी होला, यहाँ घुम्ती होला, यहाँ दाहिने घुम्ने होला, बायाँ घुम्ने होला, यहाँ सिधा जाने होला, यहाँ रोकिने होला, यहाँ खाजा खाने होला, यहाँ बस्ने होला, विभिन्न तपाईँ परिकल्पनाहरू मस्तिष्कमा आउने गर्दछ। कुनै पनि यात्राको आरम्भ गर्नुभन्दा पहिले, यात्राको क्रममा पनि त्यस्तै गरेर घर बनाउनु पर्दा पनि तपाईँको कल्पनाको एउटा घर बनाउनुभन्दा पहिले तपाईँले नक्साङ्कन गर्नुहुन्छ। नक्सा बनाउँदाखेरि मेरो घरको मूल प्रवेश यताबाट हुन्छ, जग्गाको आकृति यस्तो छ, जग्गाको प्रकृति र बनावट यस्तो छ, पूर्व फर्केको, उत्तर फर्केको, दक्षिण फर्केको, कुनै पनि दिशातिर फर्केको हुनसक्छ। पूर्व मोडाको घडेरी शुभदायक मानिन्छ किनकि सूर्यको प्रत्यक्ष प्रभाव र प्रभाव त्यहाँ पर्दछ। सूर्यको प्रत्यक्ष किरणसँग सम्बन्धित छ। किरणको तरङ्ग तालमेल पूर्वबाट आइरहेको छ। दक्षिणतिरको तरङ्ग र प्रभाव पनि दक्षिणबाट देखिन्छ। उत्तरपटको प्रभाव, पश्चिमबाट प्रभाव र साथसाथै पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाहरूको प्रभावबाट त्यो प्रभावित छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण पूर्व, पश्चिम, उत्तर, दक्षिण जता फर्केको घडेरी भयो भने शुभदायक छ। तपाईँको राशि नक्षत्र अनुसार अनुकूल छ या प्रतिकूल छ, त्यो विषय एउटा महत्त्वपूर्ण आयाम हुनसक्छ। त्यस कारणले मन, बुद्धि र शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्व जुन शरीर छ, यसमा मनको दिव्य संयोजन छ, बुद्धिको अवस्थिति छ, चैतन्यता तपाईँको चित्त छ, तपाईँको जीवन्तताको परिभाषा भनेको तपाईँ श्वासको गति चलिरहेको छ, तपाईँको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले काम गरिरहेका छन्। यस कारणले तपाईँ जीवन्त हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ, जीवन्त हुनुहुन्छ। त्यसको परिभाषा के भन्दा तपाईँका सम्पूर्ण अङ्ग प्रत्यङ्गले काम गरिरहेका छन्। शरीरको सम्पूर्ण वात, पित्त, कफ व्यवस्थित छ। तपाईँ स्वस्थ हुनुहुन्छ भने त्यस्तै गरेर घर पनि तपाईँ कहीँ न कहीँ बिमारी त छैन। घर बिमारी छ नि, बिमारीको समाधान कान्तिपुर टेलिभिजनको यो प्रस्तुति वास्तुशास्त्रले दिने गर्दछ। तपाईँको घर बिमारी छ भने बिमारीको उपचार, बिमारीको कारणहरू पत्ता लगाइदिनेछौँ। त्यस कारणले दर्शकवृन्द, बिमारीको कारण पत्ता लगाउनु ठुलो कुरो, पत्ता लगाइसकेपछि त्यसको समाधान व्यवस्थित समाधान गर्नु। दुईटा आधारहरू छन् वास्तुमा। वास्तुको के वास्तुजनित दोष छ, तात्विक दोषहरू छन् भने, वास्तुको तात्विक दोष छ भने त्यसको नकारात्मक प्रभाव छ भनेदेखि वास्तु कुनै शास्त्र दोष हुँदैन, वास्तु दोषपूर्ण हुँदैन, त्यो भूमिमा दोषपूर्ण हुन्छ। त्यस कारण तात्विक रूपमा हामी के भन्छौँ, वास्तु बिग्रेको भन्छौँ। वास्तु चप्रेको, वास्तु बिग्रेको, वास्तु मिलेको, वास्तु नमिलेको, दुईटा आयाम त छन् नि, केही मिलेको केही नमिलेको। यही आयामहरूमा सारा चराचर जगत कहीँ अँध्यारो छ, कहीँ उज्यालो छ, कहीँ सुख छ, कहीँ दुःख छ, कहीँ लाभ छ, कहीँ हानि छ, कहीँ उन्नति छ, कहीँ प्रगति छ, कहीँ उन्नति प्रगति सारा छ, कहीँ नोक्सान छ। यस कारणले गर्दाखेरि सारा भौतिक पदार्थहरूको मूल आधार भनेको वास्तुशिल्प शास्त्रमा बताइएको छ। प्रत्येक व्यक्तिको जुन सत्व छ, प्रत्येक व्यक्तिभित्र जुन कल्पनाशीलता छ, प्रत्येकभित्र कार्य गर्ने जुन सामर्थ्य छ, त्यो सामर्थ्यको परिणाम के हुन्छ भने तपाईँको गृह वास्तु ठिक छ कि छैन। तपाईँ अस्वस्थ हुँदाखेरि तपाईँ जसरी शरीरका अङ्ग प्रत्यङ्गले काम गर्दैनन् त्यसै गरेर तपाईँको घरको वास्तु पनि ठिक छैन भने तपाईँलाई त्यस्तै खालका समस्याहरू आउँछन्। जब अस्वस्थ मानिसले कुनै काम सम्पादन गर्न सक्दैन, कार्य सम्पादनलाई अगाडि बढ्न सक्दैन, त्यसै गरेर तपाईँ बस्ने घर पनि यदि बिमारी छ, अस्वस्थ छ। अब जिज्ञासा हुनसक्छ दर्शकहरूलाई, कहीँ भौतिक पदार्थ पनि अस्वस्थ हुन्छ दर्शकबिन। पानीमा तपाईँले कुनै विष मिलाइदिनुहोस्, त्यो पानी तपाईँको मृत्यु तुरुन्त भइहाल्छ। किन जति पनि भौतिक पदार्थहरू छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्तको अवस्थिति, यो सारा प्रकृतिका जति आयामहरू अलिकति केही बिग्रियो भने तपाईँले परिणाम के आउँछ भने विभिन्न प्रकार समस्याहरू, दुःखहरू, कष्टहरू, अशान्ति र पीडा आउँदछ। त्यस कारणले वास्तु सुध्रिनु, वास्तु बिग्रिनुको जुन आधार छ, वास्तु सुध्रिएको छ भने यो भौतिक पदार्थले, भौतिक देखिँदाखेरि यो जुन जति पनि देखिन्छ यसमा प्रत्येक सूक्ष्म तरङ्गहरू छन्। पृथ्वीको आकर्षण शक्तिको तरङ्ग छ, जलको जुन शक्ति छ, वायुको शक्ति छ, यो कुनै पनि शक्ति सन्दर्भ निरपेक्ष छैन। अग्निबाट निरपेक्ष छैन, पृथ्वीको आकर्षण शक्तिबाट ऊ निरपेक्ष छैन, र साथसाथै वायु पनि कुनै पनि शक्तिबाट निरपेक्ष छैन।
त्यस कारणले गर्दा अन्न पनि निरपेक्ष नै, किनकि उसमा पौष्टिकता छ। त्यसमा वस्तु पदार्थ कुनै पनि अपेक्षा रहित छैन। मानिसको नि अपेक्षा हुन्छ, सुख शान्ति समृद्धिको अपेक्षा हुन्छ, उन्नति र शान्तिपूर्ण यावत जीवनको अपेक्षाहरू हुन्छन्। त्यस कारण दर्शकबिन यो सारा अपेक्षाहरू पुरा कसरी हुन्छ भन्दा तपाईँको घरको वास्तु यदि ठिक छ, वास्तु घर बिमार छैन भनेदेखि तपाईँले पनि सुख पाउनुहुन्छ। त्यस कारणले दर्शकबिन यस कार्यक्रमको माध्यमबाट हामी प्रत्येक घरको बनावट, त्यसको आकृति, प्रकृति, फर्काइ, साथसाथै आन्तरिक साज सजावटहरू, त्यसमा लगाइने प्रयोग, पर्दादेखि सामान्य रङको प्रयोगदेखि त्यहाँ लगाइने प्रत्येक सामग्रीहरूको सन्तुलन मिलेको छ कि छैन। यदि सन्तुलन मिलेको छैन भने त्यसको परिणाम के हुन्छ भन्ने दुःखदायी हुनसक्छ। तसर्थ दर्शकबिन हामीले घरको वास्तु मिलाउनु भनेको घरका सम्पूर्ण आयामहरूमा, सम्पूर्ण अवस्थितिहरूमा, प्रत्येक कुना काप्चामा, प्रत्येक घरको एक एक ठाउँमा विशेष ध्यान दिनुपर्छ। पूर्वतिरको, पश्चिमतिरको, उत्तरतिरको, दक्षिणतिरको जुन मोहडा छ, त्यस मोहडाको आधारमा त्यसको बनावटको निर्धारण गरिन्छ। यसकारण घर बनाइसक्नुभयो अथवा बनाउँदै हुनुहुन्छ, बनाउने क्रममा हुनुहुन्छ भने वास्तुशिल्प शास्त्रअनुसार तपाईँले त्यो घरलाई बिमार नपार्नुहोस्, घरलाई बिमारी नबनाउनुहोस्। किनकि बिमारी घरमा तपाईँ बस्नु, तपाईँ पनि बिमारी हुनुहुन्छ। त्यसकारण तपाईँले दुःखी घरमा, तपाईँको त्यो घरको जुन बनावट छ त्यो दुःखी हुनसक्छ, त्यो सुखी हुनसक्छ। उसले आनन्दको अनुभूति गर्छ त भौतिक हो, मानिसलाई आश्चर्य लाग्छ नि, कहीँ घर बिमारी हुन्छ दर्शकबिन। त्यो वस्तु पदार्थहरू नमिलेपछि बिमारी त हो नि। त्यसको परिभाषा के हो त? हामीले सिधा रूपमा बुझ्दाखेरि, भाषिक रूपमा बुझ्दाखेरि घर बिमारी छ, घर ठिक छैन भनेदेखि के हुन्छ भन्दाखेरि त्यसमा ऊर्जा व्यवस्थित रूपमा त्यसले काम सम्पादन गर्न सक्दैन। कार्य सम्पादन नभएपछि मानिसलाई समस्या आउँछ। समस्या आएपछि परिणाम के हुन्छ भने त्यो अभौतिकले भौतिकलाई, भौतिकले अभौतिकलाई एकअर्कामा तरङ्गको जुन तालमेल बिग्रिँदाखेरि दुःख नै दुःख छ। यस कारणले अप्ठ्यारो परिस्थिति निर्माण हुनुभन्दा पहिले हामीले गर्नु के पर्छ त भन्दा सुख दुःख, लाभ हानि, जय पराजयको मूल कारण कहीँ तपाईँको बसोबास, तपाईँको कार्यालय, अफिस, होटल, औषधालय, शिक्षालय अथवा तपाईँ राजनीतिक प्रतिष्ठान अथवा तपाईँको कुनै औद्योगिक कल कारखाना के हो, तपाईँको कामको प्रयोजन के हो, परिणाम के चाहनुहुन्छ, त्यस आधारमा त्यसको व्यवस्थापन हुन्छ। तरल पदार्थसँग सम्बन्धित व्यापार, काष्ठजनित, धातुजनित व्यापार, यसका साथसाथै होटल, सेवामूलक होटल, हस्पिटल, स्कुल, सारै सेवामूलक कामहरू, ज्ञानवर्धन गर्ने काम, अनुसन्धान केन्द्र, भिन्न भिन्न आयामहरू छन् दर्शकबिन। त्यसकारणले कुन आयामबाट तपाईँले परिणाम चाहनुहुन्छ त्यो आयामको बडो ध्यान दिन आवश्यक छ। त्यो परिणाममुखी बन्नु पर्यो। परिणामको भाव त्यहाँ नित्य निरन्तर हुन आवश्यक छ। परिणाममुखी भएन भने समस्याहरू बढ्दै जान्छन्। त्यसकारणले परिणाममुखी बनाउनलाई पनि तपाईँले साधना चाहिन्छ जीवनमा। त्यसकारणले साधना भनेको नक्साङ्कनभन्दा पहिले तपाईँको व्यवस्थित ध्यान दिनुभयो भने सुरुदेखि माटो भूमि परीक्षणदेखि लिएर नक्सा बनाउनेदेखि लिएर निर्माणसम्म र निर्माण पछिको स्थितिमा गृह प्रवेशदेखि लिएर एउटा सम्पूर्ण अध्याय हुन्छ। प्रत्येक भिन्न भिन्न अध्यायहरू छन्। सबभन्दा पहिलो अध्याय भनेको माटो परीक्षणको अध्याय हो। पहिलो अध्याय माटो भूमि परीक्षण, भूमि उपयुक्त छ कि छैन, भूमि चयन भनेर भनिन्छ। भूमिको चयन र वर्णनको कुरा यदि हामीले ध्यान दिउन भने समस्याहरू आउँछन्। त्यसकारणले भूमि चयनका विविध आयामहरू छन्, भूमि परीक्षणका विभिन्न प्रकारहरू छन्। दर्शकहरूलाई हामीले योभन्दा पहिलेका श्रृङ्खलामा पनि चर्चा गरेका छौँ। भूमि परीक्षणका विभिन्न आयामहरूमा दर्शकहरूलाई सबैभन्दा सजिलो आयाम भनेको भूमि परीक्षणको आयाम, पहिलो आयाम भनेको तपाईँ जुन भूमिमा जाँदै हुनुहुन्छ, जुनसुकै समयमा तपाईँ पुग्न सक्नुहुन्छ, तर सूर्यको ताप सूर्योदयदेखि सूर्यास्तको बिचमा रात्रिकालीन समय जान मिल्दैन भूमिमा। बिहानदेखि राति जुन सूर्योदयदेखि सूर्यास्तको समय पहिलोपल्ट जाँदाखेरि रात्रिकालीन समय जहाँ भूमि हेरियो भने त्यो भूमिबाट परिणाम सुखदायक हुँदैन। त्यसकारणले गर्दाखेरि दर्शकबिन त्यो जुन भूमि छ त्यो भूमिमा गएर सर्वप्रथम के गर्ने भन्दाखेरि त्यहाँको माटो उठाउने, धुलो माटो उठाउने, आकाशतिर फ्याँक्दिने, पुरो फर्केर आकाशतिर फ्याँक्दिने। त्यो धुलो माटो कता जाँदैछ, उत्तरतिर जाँदैछ या धुलो आकाशतिर फ्याँकेको धुलो माटो उत्तरतिर गयो, उत्तर अथवा पूर्वतिर गयो या दक्षिणतिर या पश्चिमतिर कतातिर गयो, त्यसअनुसार त्यो भूमि शुभाशुभको रूपमा त्यो वायुको परीक्षण हो, हावाको गमन कसरी हुँदैछ। यदि त्यो धुलो उडेर उत्तरतिर गयो भनेदेखि त्यो भूमि असाध्य शुभदायक छ, सुख शान्ति समृद्धि नै छ, साथसाथै परिवारमा एक प्रकारको आनन्द प्रदान गर्नेछ। त्यसकारणले उत्तरतिर कुबेरतिर उडेको भूमिको धुलोले शुभ फल प्रदान गर्दछ। यदि पूर्वतिर उड्यो भनेदेखि अथवा आकाशतिर फ्याँकेको धुलो पूर्वतिर उड्यो भनेदेखि त्यसको परिणाम पश्चिमबाट वायु चलिरहेको छ। पश्चिमको वायुको चाप भनेको पूर्वतिर उड्ने प्रकृतिको छ भने त्यो असाध्य राम्रो भयो। बालबच्चा, परिवार, ज्ञान गुण, विद्या बुद्धि र सूर्यको सकारात्मक ऊर्जा त्यहाँ पर्दछ। यदि त्यही धुलो चाहिँ यदि दक्षिणतिर उडेर गएको अनुभूति भयो अथवा गएको देखियो, तपाईँले बोध त गर्नुहुन्छ, देख्नु त हुन्छ। आकाशतिर धुलो उडाइदिएपछि, आकाशतिर फ्याँकिदिएपछि धुलो उडेर जान्छ, दायाँ बायाँ उत्तर दक्षिण कतै न कतै त जान्छ। त्यस कारण दक्षिणतिर गयो भने त्यहाँ पितृको वास छ,
त्यहाँ पितृको पूजा आराधना गरेर अथवा पितृहरूको तर्पण पिण्डदान आदि गर्नुपर्छ। पितृको बास भयो भने त्यो अनिष्टकारक हुँदैन। कहीँ कहीँ एकदमै धेरै त्यो जाँदै गएन, त्यो बिचमै भुमरी परे जस्तो भयो, कुनै चक्र घुमे जस्तो भयो भने चाहिँ त्यो भूमि अशुभ छ भनेर भन्नुपर्छ। यसका साथसाथै यदि आग्नेय कोणतिर गयो भने धुलो उडेर त्यो अग्निको प्रभाव छ, त्यस कारणले गर्दा अग्नि आदि भयो हुनसक्छ त्यो सन्दर्भ। यदि वायव्य कोणतिर गयो भने पितृ देवताहरूको त्यहाँ केही प्रभाव छ। छेउछाउमा ठुला रुख वृक्ष वनस्पतिहरू छन् जसमा नागको केही परिणाममुखी बास छ, अथवा इशानतिर उडेर गयो भने नागको बास छ। वायव्य कोणतिर गयो भने हनुमान आदि गरेका देवताहरूको त्यहाँ कृपा छ। यस कारणले गर्दाखेरि उपदिशा र दिशातिर कतातिर धुलो उडिरहेको छ त्यस आधारमा आग्नेय कोणतिर अग्निको प्रभाव, नैऋत्य कोणतिर नैऋत्य देवीको प्रभाव, पितृहरूको प्रभाव, साथसाथै वायव्य कोणतिर उडेर गएको खण्डमा वायुको प्रभाव र ईशान कोणतिर गएको खण्डमा ईशानको प्रभाव अथवा नागको देवताको शिवजीको आदि देवताहरूको प्रभाव छ। यस कारणले गर्दा भूमिको परीक्षण यसरी गर्नुपर्छ। त्यो प्रभाव छ भने सकारात्मक ऊर्जा त्यहाँ आइरहेको छ। यस कारणले पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान यी दिशाहरूतिर कता उडेर गएको छ त्यस आधारमा तपाईँ शुभाशुभ हुन्छ। एउटा प्रसङ्ग यो छ भूमि परीक्षणको। र भूमि मापन गर्दाखेरि पूर्व पश्चिम लामो भएको, उत्तर दक्षिण लामो भएको, चुच्चे भएको अथवा चारपाटा मिलेको नमिलेको, प्रत्येक भूमिको भिन्न भिन्न प्रकारको आकार प्रकृतिहरू हुन्छ दर्शकबिन। त्यस कारणले भूमिको प्रकृति र आकार अनुसार पनि हामीले भूमिको बनावट, भूमिको प्रकृति, भूमिको बनावट अनुसार त्यो भूमिको जुन प्रभाव छ, प्रताप छ, त्यस विषयमा पनि हामीले चर्चा गर्ने गर्दछौँ। किनकि भूमिको जुन स्वरूप छ, भूमिको जुन आकृति छ, जुन बनावट छ, यसमा तपाईँको षट्कोणको जुन विधान छ, यसमा तपाईँले यस्तै षट्कोण बनाउनुहोस्। षट्कोण बनाएर कुनै पनि अर्को परीक्षणको विधि एउटा छ दर्शकबिन। तपाईँको टेलिभिजनका भित्तामा हामी एउटा चित्र प्रेषित गर्दैछौँ षट्कोण बनाउने। षट्कोण बनाइसकेपछि कुनै पनि बालकलाई जसको लागि यसको जानकारी नहोस्, यसरी षट्कोण बनाएर उसको त्यहाँ भूमिको माटो उठाएर यो कुनै पनि कोणमा राखिदिनुहोस् भनेर तपाईँले भन्नुहोस्। त्यो बालकलाई भन्नुहोस् कि यो कुनै एउटा कोणमा राख्नुहोस् भनेर षट्कोण बनाएर कुनै पनि बालकलाई त्यहाँ, बालक बालिका कसैलाई पनि जो बटुक हुन्, अविवाहित हुन्, तिनीहरूलाई यो माटो, भूमिको माटो उठाएर यो कोणहरूमा कुनै एउटा कोणमा राख भनेर भन्ने बालकलाई त्यो निर्देशन दिनसाथ उसले कुन कोणमा राख्छ। यदि यो सूर्यको घरमा राख्यो भनेदेखि यो असाध्य सकारात्मक ऊर्जाको प्रभाव हुन्छ, सूर्यको किरणको प्रभाव हुन्छ। यदि अग्निकोणमा त्यो माटो पर्यो, माटो राख्यो बालकले भने यो पनि असाध्य सुखदायक हुन्छ, तर अग्निको केही भयो हुनसक्छ। अग्निको दोष निवारण गर्नुपर्छ। अग्निसँग सम्बन्धित हामीले होसियारी अपनाउनु पर्ने हुन्छ। यदि पृथ्वी तत्त्वमा पर्यो भनेदेखि यो आफै पनि सकारात्मक ऊर्जा छ, त्यहाँ पशु चौपाएको वृद्धि, पृथ्वीको सकारात्मक ऊर्जाको प्रभाव हुन्छ। र पश्चिमतिर भयो भने आकाशको वरुण देवताको कृपा प्रत्यक्ष रूपमा पर्दछ, त्यो सकारात्मक मानियो। साथसाथै वायु कोणमा पर्यो भने वायुको प्रभाव त्यहाँ छ। जल कोणमा अथवा ईशान कोणमा पर्यो भने जलको प्रभाव छ। यदि मध्य भागमा पर्यो भनेदेखि सबै प्रकारले राम्रो छ। अब त्यो बालकले कुनै पनि षट्कोणभित्र, कोठाभित्र राखेन त्यो माटोलाई र बाहिर राखिदियो भने, यदि दक्षिण र पूर्वको भागमा राख्यो भने त्यहाँ बडो समस्याहरू छन्। यो कुनाभन्दा बाहिर, षट्कोणभन्दा बाहिरपट्टि यदि यो कुनापट्टि राख्यो, पूर्वपट्टिको कुना, दक्षिणपट्टिको कुना, पश्चिमपट्टिको, उत्तरपट्टिको, यदि कुन कुनापट्टि त्यो बालकले माटो राखेको छ भूमि परीक्षणको विधिअनुसार, यदि राख्दाखेरि यो माटो राख्दाखेरि कुनामा पूर्व दक्षिणको भागमा पर्यो या उत्तर पश्चिमको भागमा पर्यो, कुन कोणतिर पर्यो, यो कोणको आधारमा भने कोणभन्दा बाहिर अथवा यो खण्डभन्दा बाहिर राखेको खण्डमा त्यो भूमि तपाईँलाई त्यति शुभदायक छैन। तर दक्षिणपट्टिको कुनै पनि भागमा कोणभन्दा बाहिरपट्टि राखेको खण्डमा त्यो भूमि शुभदायक छैन। उत्तरपट्टि राख्यो भने प्रभाव छ, केही न केही सकारात्मक ऊर्जाको प्रभाव छ। पश्चिमपट्टि राख्यो भने वायु देवताको प्रभाव छ। उत्तरपट्टि राख्यो भने कुबेरको प्रभाव छ। तर दक्षिणतिर राख्यो भने त्यहाँ हड्डी, कुनै पनि जीव जन्तुहरू, मनुष्य आदि गरेको जति पनि जीव जन्तुहरू छन्, मनुष्यको अथवा पशु चौपाएको त्यहाँ चाहिँ चिहान छ, समाधि स्थल छ, त्यहाँ गाडिएको हुनसक्छ। त्यस कारणले कुनै शल्य शास्त्रका जानकारहरूलाई बोलाएर त्यो शल्य परीक्षण गर्नुपर्दछ। शल्य परीक्षण गरेपछि त्यसको परिणामले के हुन्छ भने शल्यको शोधन गर्नुपर्छ। त्यसपछि त्यहाँबाट त्यो जति पनि नकारात्मक प्रभावलाई बाहिर निकालिदिनुपर्छ। दर्शकबिन, एउटा भूमि परीक्षणको एउटा महत्त्वपूर्ण विधा यहाँहरू सामने हामीले प्रस्तुत गऱ्यौँ। अग्निको प्रभाव र साथसाथै अब घडेरीको बनावट र प्रकृतिको बारेमा हामी चर्चा गरौँ। अब तपाईँ जुन घडेरीमा पुग्दै हुनुहुन्छ, बीचको भागमा पुगेर त्यो घडेरीको बीचको भागमा उभिएर पूर्वतिर या उत्तरतिर फर्केर एकछिन ध्यान गर्नुहोस्। आँखा बन्द गरेर एकछिन अनुभूति गर्नुहोस्, बोध गर्नुहोस्। त्यो बाहिरको ध्वनिलाई पहिले सुन्नुहोस्। कुन प्रकारको आवाज आइरहेको छ, कुनै झगडा झन्झटको आवाज आयो। यो शकुन शास्त्रमा व्याख्या गरिएको छ। दर्शन वास्तुमा यसरी भूमि परीक्षणको विधानको बारेमा यसरी चर्चा गरिएको छ। त्यो जुन भूमिमा तपाईँ किन्दै हुनुहुन्छ, जुन घडेरीमा तपाईँ पुग्नुभयो, पुग्ने बित्तिकै तपाईँले त्यहाँ बीचको भागमा, त्यो एकदम केन्द्रमा, भूमिको केन्द्र भागमा यसो अनुमान गरेर केन्द्रको भागमा
तब अनुमानित ठाउँमा पूर्वपट्टि फर्केर या उत्तर फर्केर आँखा बन्द गरेर एकछिन बाहिरको पहिले परिवेशलाई अनुभूति गर्नुहोस्। त्यहाँ कुनै झगडा झन्झट भएको एकदम भयानक कोलाहल भएको स्थिति आयो, त्यो झगडामा त्यो भूमिमा शकुन शास्त्रको आधारमा यदि त्यो ठाउँमा झगडा झन्झट हुनेवाला छ, यदि तपाईँको कुनै पनि दिव्य मधुर सङ्गीत आयो, त्यो भूमिमा तपाईँ जहाँ बस्न चाहँदै हुन्छ, किन्न चाहँदै हुन्छ, त्यहाँ आनन्दको अनुभूति हुन्छ, जीवन नै सङ्गीतमय हो। यस कारणले गर्दाखेरि सम्पूर्ण स्वरहरू त्यहाँ स्वर भरिन्छन् भनेको आनन्ददायक प्रदायक स्थिति हुन्छ। कुनै बाजा बजेको स्थिति आयो, त्यस्तो ध्वनि सुन्ने, माङ्गलिक धुनहरू सुन्यो भने त त्यो सबैभन्दा राम्रो मानिन्छ। जुन भूमिमा गएर तपाईँले बाजा बजेको स्थिति सुन्नुभयो, माङ्गलिक धुन सुन्नुभयो, वेदका मन्त्रहरू पढ्दै गरेको सुन्नुभयो, कुनै यज्ञ गर्दै गरेको मन्त्रहरू सुन्नुभयो अथवा त्यसको धुवाँको सुगन्ध आयो भनेदेखि तपाईँलाई ध्वनिको आधारबाट पनि शुभाशुभ अशुभ हुन्छ। जुन ध्वनिले तपाईँलाई तनाव दिइरहेको हुन्छ, कोही मानिसहरू कुरा गरिरहेको आपसमा सुनियो अथवा कुनै पनि ठुला मिसिनहरूको आवाज सुनियो भनेदेखि अलिक कर्कश जसलाई असहज लाग्ने ध्वनि सुन्यो भने तपाईँलाई त्यो शुभदायक छैन र त्यसमा आनन्ददायक ध्वनिहरू सुनियो भनेदेखि त्यो शुभदायक छ। केही पनि सुनिएन, हावाको चाल मात्रै, हावाको गतिशीलतालाई मात्र अनुभूति गर्यो भने झन् शुभदायक छ। त्यस कारणले गर्दा दर्शकबिन यसरी भूमिको दोस्रो आयामबाट भूमि परीक्षण गर्न सकिन्छ। यसका साथसाथै भूमि परीक्षणको महत्त्वपूर्ण आयामहरू छन्, त्यो महत्त्वपूर्ण विधाहरू छन्। त्यसमा पूर्वका, उत्तरका, पश्चिमका, दक्षिणका सम्पूर्ण शक्ति र स्रोतहरूलाई जब हामी आकर्षण गर्छ, त्यो शक्तिको स्रोत हामीभित्र आकर्षित हुन्छ, त्यो तरङ्गले हाम्रो जीवनमा उत्साह थप्दछ, उमङ्ग थप्दछ, आनन्दको अनुभूति हुन्छ। त्यस कारणले उत्साह, उमङ्ग, आनन्दको अनुभूति प्राप्तिका लागि त्यो भूमि शुभदायक छ कि छैन भनेर अर्को आयाम छ, एक अञ्जुली त्यो जुन धुलो माटो उठाएर आकाशतिर फ्याँक्दिने। त्यो आकाशतिर फ्याँक्दाखेरि त्यो धुलो कसरी कतातिर गइरहेको छ त्यस आधारमा पनि भूमि परीक्षण जुन विधान हामीले बताइयो, तपाईँले त्यो धुलो मुलो तपाईँको शरीरमा आउन सक्छ। त्यस कारणले पूर्वतिर गयो धुलो, उत्तरतिर पश्चिमतिर गयो शुभदायक मान्यो, दक्षिण अशुभ मानिन्छ, हामीले चर्चा गरिसकेका छौँ। त्यस कारणले गर्दा यसका साथसाथै त्यो एक अञ्जुली माटो ल्याएर पित्तलको अथवा काँसको कुनै पनि थालमा, तामाको थालीमा त्यो माटोलाई पुरै त्यहाँ चाहिँ मजाले त्यो धुलो माटोलाई राखिदिने, पूजा कोठामा लगेर राखिदिने, एक रात छोडिदिने। भोलिपल्ट उठेर हेर्दाखेरि त्यहाँ केही आकृतिहरू बनेको छ अथवा त्यतिकै छ, केही आकृतिहरू बनेको छैन भनेदेखि त्यो असाध्य शुभदायक छ। के आकृति बनेको छ, नाग हिँडेको जस्तो छ, हात्तीको पाइला जस्तो छ अथवा कुनै पनि आकृति बनेको छ नि, त्यस प्रकारको प्रभाव हुन्छ। यदि नागको आकृति जस्तो, केही सर्प हिँडेको जस्तो अथवा नागको हिँड जस्तो केही त्यहाँ रेखाहरू कोरिएका छन् भने त्यो भूमिमा वास्तव नागको बास छ। यदि कुनै मनुष्यहरूको पदचिन्ह छ भनेदेखि त्यो पनि कल्याणकारी छ। यसका साथसाथै अलि डरलाग्दो जीवजन्तुहरूको, बाघको, हात्तीको अथवा बाघको छ अथवा भालुको, कुनै पनि जीवजन्तु, काँडाबारी जीवजन्तुहरूको चाहिँ त्यहाँ त्यसमा चिन्ह पर्यो भनेदेखि, चिन्ह देखियो भनेदेखि, त्यो परिभाषित भएर आयो भनेदेखि त्यो पनि त्यस तत्प्रकारका तत्सम्बन्धित ती जीवजन्तुहरूको प्रभाव र प्रकोप हुन्छ भनिएको छ। यस कारणले दर्शकबिन भूमि परीक्षणका विविध आयामहरू छन्। यसका साथसाथै जुन भूमि तपाईँले किन्दै हुनुहुन्छ त्यो भूमिमा गएर उत्तर पूर्व कुनामा खन्ने, एक हात गहिरो र 1.5 हात गोलाकार, 1.5 हातदेखि 2 हातसम्म तपाईँले गोलाकार खाल्डो खन्ने, त्यो माटो सबै निकाल्ने, बाहिर माटो निकालेर फेरि त्यो माटोलाई त्यही भागमा भरिदिने। भर्दाखेरि त्यो माटो सम्पूर्ण भरिएर यदि बच्यो भने त्यो सर्वाधिक शुभ भूमि मानिन्छ। त्यो निकालेको माटो फेरि त्यहीँ भर्दाखेरि माटो बढेर आयो भने त्यो शुभदायक मानिन्छ, किनकि त्यो माटो कसिलो छ। यदि त्यो माटो, मैले धेरै भूमि परीक्षणका विभिन्न ठाउँ पनि बडा अद्भुत अनुभूति भएको छ दर्शकबिन। यदि त्यो माटो निकालेर फेरि त्यहीँ हाल्दाखेरि कुनै ठाउँमा त्यो माटो आधाभन्दा तल गएको छ। जुन माटो पहिले त्यहाँ एकदम कसाउ माटो थियो, बाहिर निकाल्यो, एक हात गहिरो र 1.5 2 हात गोलाकार खाल्डो खनिसकेपछि फेरि जब माटो निकाल्यो र फेरि त्यहीँ पुर्दाखेरि त्यो आधाभन्दा तल गयो। यस कारणले त्यो माटो शुभदायक छैन, त्यो भूमि कसिलो छैन, दह्रो छैन, बलियो छैन, तपाईँलाई जगको लागि उपयुक्त भूमि हुन सक्दैन। त्यसको प्रशोधनको विधि हुन्छ दर्शकबिन। यसका साथसाथै त्यो परीक्षणको जुन विधान छ दर्शकबिन, परीक्षणको विधानको सन्दर्भ जुन गरिएको छ, त्यो परीक्षणको जुन आयाम छ, त्यो आयाममा पनि त्यो भूमि परीक्षणको जुन आधार छ, त्यो आधार पनि त्यो भूमिको बनावट, भूमिको प्राकृतिक स्थिति र भूमिको बनावटको आधारमा नि दर्शकबिन त्यो भूमिलाई शुभ अशुभताको भावहरू त्यहाँ हुन्छ। त्यसकारणले शुभ फल प्रदायक हुन्छ, अशुभ फल प्रदायक हुन्छ, त्यो भूमिको प्रभाव कस्तो हुन्छ, त्यो माटो भर्दाखेरि यदि बच्यो भने शुभदायक छ, त्यो बच्यो अथवा बढेर आयो भन्दा शुभदायक छ, अलिकति बराबरी भयो भने त्यो पनि शुभदायक छ, आधाभन्दा तल घटेर गयो भने भूमि अशुभ छ अथवा त्यो भूमिमा गृह निर्माणलाई उपयुक्त हुन सक्दैन दर्शकबिन। यो चर्चाका साथसाथै हामी निरन्तर चर्चा गरेका छौँ दर्शकबिन यो वास्तुशास्त्रसँग सम्बन्धित। अहिले भने हामी छोटो विश्रामको सम्मुख आइसकेका छौँ। विश्रामपछि पुनः
यो विषय यहाँहरु सामने प्रस्तुत गर्ने नै छौं। यो छोटो विश्राम। दर्शकबिन पुनः स्वागत छ। हामी भूमि परीक्षणको विधिहरू यहाँहरु सामने प्रस्तुत गरिरहेका थियौं। यो भूमि परीक्षणको विधिको सन्दर्भमा भूमि परीक्षणमा विभिन्न आयामहरू छन् र घडेरीको बनावटको सन्दर्भमा पनि घडेरी पूर्व पश्चिम उत्तर दक्षिण बराबर कोण मिले घडेरी सबैभन्दा शुभदायक मानिन्छ। उत्तरतिर बढेर फैलिएर गएको भूमि शुभदायक मानिन्छ। दर्शकबिन जस्तै घडेरीको बाटोको आधारमा पनि शुभाशुभ फल प्रदायक हुन्छ। यसकारणले सबभन्दा पहिले भूमि परीक्षणको विधि विभिन्न विधिहरूमा हामी चर्चा गर्यौं। त्यो भूमिमा जाँदाखेरि राम्रा वृक्ष वनस्पतिहरू फलेका फुलेका छन् भने त्यो राम्रो हो। तर एउटा ध्यान दिनुपर्छ, जुन भूमिमा 3 बाली हुन्छ, हिउँदे बाली, बर्खे बाली, कोसे बाली, सबै प्रकार बालीहरू छन्, त्यो भूमिमा घर बनाउनुहुन्न। दर्शकबिन घडेरी अहिले सबैभन्दा धेरै नेपालमा आउने समय, आउने 50 वर्ष नेपालको भावी कार्ययोजना के त? आउने 100 वर्ष नेपालको यात्रा कता जाँदैछ? 200 वर्ष 500 वर्ष यो नेपाल राष्ट्रको स्थिति के हुन्छ? हामीले दीर्घकालीन सोच राख्ने कि नराख्ने? जताततै भूमि खण्डीकृत गरेर टुक्रा टुक्रा गरेर जग्गा 1 आना 2 आना 5 आना 1 धुर 2 धुर 5 धुरमा टुक्र्याएर 10 धुर 20 धुरमा टुक्र्याएर मानिसहरूले घर बनाइरहेका छन्। वास्तवमा आवास योग्य भूमिलाई, जहिले खेतीयोग्य भूमिलाई कहिले पनि मास्नु हुँदैन। खेतीयोग्य भूमि, गुठीको भूमि, मन्दिरको भूमि, गौचरणको भूमि, देवालयको भूमि यदि कसैले मास्छ भने उसको सम्पूर्ण 3 देखि 4 पुस्ता सबै समाप्त भएर जान्छ। तपाईको आफ्नो वंश विस्तार गर्न चाहनुहुन्छ भनेदेखि खेतीयोग्य भूमि, जसले जग्गाको कारोबार गर्नुहुन्छ, मेरो नम्र निवेदन यहाँहरूलाई छ यो कार्यक्रमको माध्यमबाट, खेतीयोग्य भूमिलाई कहिले पनि खण्डीकृत गर्नुहोस्। खेतीयोग्य भूमिलाई तपाईले मास्नु भने तपाईको आउने 3 पुस्ता सम्पूर्ण समाप्त भएर जान्छ। प्रत्यक्ष तपाईले धेरै परिणामहरू, धेरै प्रत्यक्ष प्रमाणहरू छन्। दर्शकबिन किनकि हामी जसले जग्गाको कारोबार एकदम लामो समयदेखि गरे, खूब धन कमाए, खूब उन्नति गरे, तर बालबच्चा सबै समाप्त भएको स्थिति छ। समाप्त कसरी भन्दा आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, स्वास्थ्य दृष्टिकोणले जसले खेतीयोग्य भूमि मास्दछ, खेतीयोग्य भूमि मास्ने स्थिति भनेको शास्त्रको म यहाँहरू सामने निवेदन गरिरहेको छु। शास्त्रले के भनेको छ? जसले गौशालाको भूमि मास्दछ, मन्दिर देवालयको भूमि मास्दछ, ठुला ठुला वृक्ष वनस्पति जसले ढाल्दछ, बर पिपल समी आदिका वृक्ष वनस्पतिहरू जसले ढाल्दछ, यसका साथसाथै जसले त्यस्ता प्रकार वनस्पति ढालेर, त्यस्ता वृक्ष वनस्पति ढालेर यदि घर बनाउँछ भने त्यो असाध्य धेरै दुःख कष्ट जीवनभरि उसले भोग्नु पर्दछ। खेतीयोग्य भूमि जहाँ 3 बाली 4 बाली हुन्छ, खेतीयोग्य भूमि छ, खेतीयोग्य भूमि मासेर जसले प्लटिङ गरेर बेच्छ, केही फाइदा त होला उसलाई, केही लाभ त प्राप्त होला उसलाई, सीमित लाभ प्राप्त होला। तर खेतीयोग्य भूमि जसले मास्दछ, देवस्व राजस्व र साथै पितृ विभिन्न ब्रह्मस्व आदिको चर्चा गरिएको छ शास्त्रमा। यदि जसले राजस्वमा जसले दायाँ बायाँ गर्दछ, राजस्व छल्ने प्रयास गर्दछ भने त्यो पनि विषय सिधै नरकमा जान्छ भनिएको छ। धर्मको अनुशासन यसरी बताइएको छ। यसकारणले भूमि जसले मास्दछ, त्यो देवालय गौशालयको भूमि अथवा मन्दिरहरूको भूमि अथवा कुनै पनि भूमि जसले मास्दछ भने त्यो भूमि मास्नेले वास्तवमा असाध्य दुःख कष्ट अशान्ति हुन्छ। त्यसकारणले 3 बाली 4 बाली हुने भूमिलाई कहिले पनि मास्नु हुँदैन। अहिले जग्गा यसरी नेपाल राष्ट्रको आगामी भावी कार्यदिशा के हुने भन्ने चिन्तन छैन। जता पायो त्यतै जग्गा टुक्रा टुक्रा पाएर खण्डीकृत गरेर मानिसहरूले घर बनाएका छन्, कङ्क्रिटको जङ्गल उभ्याएछन्, एउटा खोर्सानी, एउटा अदुवा, एउटा बेसारको बोट लाउने ठाउँ छैन। यस्तो स्थिति छ कि हाम्रो सम्पूर्ण परनिर्भरता बिस्तारै बढ्दै गएको छ। त्यसको मूल कारण के हो भने भूमिको मूल्य पुगेको छ र प्राचीन जुन अर्थशास्त्रमा वर्णन गरिएको छ, भूमिको राष्ट्रियकरण। जति पनि जग्गा जमिन छ त्यो राष्ट्रको सम्पत्ति हो, त्यो राष्ट्रियकरण हुनुपर्छ, व्यक्तिको स्वामित्व हुँदैन भनेर प्राचीन अर्थशास्त्रमा भनिएको छ। त्यसकारण आज पनि दुनियाँका जति पनि देशहरू छन् दर्शकबिन, ती देशहरूमा भूमिको स्थिति के छ भन्दाखेरि भूमिको राष्ट्रियकरण भएको। विकसित देशहरूमा भूमिको राष्ट्रियकरण छ। तपाईले 100 वर्षको लागि लिजमा पाउनुहुन्छ भूमि, तपाईको स्वामित्व पाउनुहुन्छ, तर सम्पूर्ण रूपमा सम्पूर्ण जीवनभरि तपाईको लाल पूर्जा बोकेर जिन्दगीभरि यो जग्गा भनेर तपाई बस्न पाउनुहुन्न, किनकि त्यो केही लिज हुन्छ 100 वर्ष 200 वर्ष अथवा 50 वर्ष अथवा 20 वर्षको। त्यो समयमा तपाईले त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि त्यसरी गर्यो भने अर्थतन्त्र चलायमान हुन्छ भनिएको छ। प्राचीन अर्थशास्त्रमा यसरी चर्चा गरिन्छ, भूमिको राष्ट्रियकरणको विषयमा चर्चा गरिएको छ। त्यसकारणले भूमि मास्नु हुँदैन भन्ने पनि छ। त्यसकारणले वास्तुशास्त्रमा पनि गृह निर्माण गर्दाखेरि खेतीयोग्य भूमिलाई, हाम्रा जति दिव्य उपदेशहरू छन् त्यहाँ खेतीयोग्य भूमिलाई नमास्ने आदेश त त्यही सनातन जुन संविधान थियो त्यो सनातन संविधानको आधारबाट नै आएको थियो दर्शक। त्यसकारणले विश्वमा नाना खाना र छानाको जुन द्वन्द्व छ, पीडा छ, त्यसको लागि जुन सङ्घर्ष छ, त्यसको आधार के हो त? भौतिक र अभौतिकको द्वन्द्व,
त्यो होइन, कदापि पनि होइन। मानिसको सोच र विचारको, चरित्रको र स्वभावको कारणले हो दर्शकबिन। तसर्थ भूमिलाई हामीले जसरी खण्डीकृत गर्दाखेरि पनि खण्डीकरण गर्दाखेरि खेतीयोग्य भूमि हुनु भएन, वृक्ष वनस्पतिहरूलाई मासेको हुनु भएन, देवस्व राजस्व छलेर किनेको बेचेको हुनु भएन। जसले राजस्व छलेर जसले भूमि प्राप्त गर्दछ त्यसको लागि त असाध्य कष्ट हुन्छ। धेरै प्रसङ्गहरू यस्ता छन् कि जसले राजस्व छलेर भूमि क्रय विक्रयको काम गर्दछ र अनाधिकृत रूपमा मूल्य बढाएर जसले पनि यदि भूमि बेच्दछ अथवा किन्दछ भने त्यो दुईटैको लागि अनिष्टकारक अनिष्ट हुन्छ। त्यसकारणले दर्शकबिन अनिष्ट हुनुको कारण यसकारणले हामीले वास्तुशिल्पशास्त्रमा यो अनुशासन पनि छ। भूमिको अनुशासन कायम गर्नु पर्यो। भूमिका कति प्रकारका भूमिहरू छन् भनेर भनेछ नि 7 प्रकारका भूमिहरूको चर्चा गरिएको छ। त्यो 7 प्रकारको भूमिमा नेपाल पनि अहिले भूमिको सन्दर्भमा नेपाल नभएर विश्वभरि हामीलाई कार्यक्रम वास्तुशास्त्र हेर्दै गर्नुभएका दर्शकहरूलाई संसारमा भूमिको जुन प्राकृतिक बनावट छ नेपाल जस्तो दुनियाँमा कहीँ पनि छैन। किन छैन भने यहाँको हिमाल, तराई, पहाड, भावर यो 5वटा जुन आयाम छ, उच्च हिमाली भेगमा जसरी हामी निर्माणको सन्दर्भ त्यहाँ बसोबास असाध्य कष्टकारक हुन्छ। त्यसकारणले उच्च हिमाली भेगमा धेरै कम मानिसहरू बस्दछन् जहाँ हिउँ पर्दछ। ठुला हिम श्रृङ्खलाहरूको बिचमा गएर घर बनाएर बस्न सम्भव छैन, किन मानिसको लागि आवत जावत र अन्य प्रकारले पनि त्यहाँ सम्भव भएन। बसोबासलाई त्यो भूमिलाई शुभ मानिँदैन, त्यो भूमिमा बस्ने देवताको बास हुन्छ। त्यसकारणले त्यस्ता अब सगरमाथा चुचुरोमाथि घर बनाउने विषय त आउँदैन दर्शकबिन। त्यसकारणले त्यहाँ कुनै पनि प्रकारले त्यहाँ मानिस बसोबास गर्नलाई उपयुक्त हुँदैन। त्यस्ता भूमिमा देवताको बास हुन्छ, भगवान भोलेनाथ बस्नुहुन्छ भनेको चाहिँ त्यस्ता ठाउँमा बसोबास हुने सम्भव छैन। असाध्य उच्च हिम श्रृङ्खलाहरू गौरीशङ्कर, कञ्चनजङ्घा, सगरमाथा आदि गरेका हाम्रा जति पनि विश्वका ठुला विश्वका सबैभन्दा अग्ला हिमचुचुराहरू छन् त्यहाँ बस्ने भएन। त्योभन्दा तलको भाग नेपालमा प्राकृतिक रूपमा यति हामी स्वाभिमानपूर्वक भन्न सक्छौँ कि प्राकृतिक रूपमा कति धेरै स्रोत साधनहरू यो राष्ट्रमा छन्, मात्रै हामीले त्यो सत्मार्ग र सच्चित्त र सत्प्रेरणा र सत्कर्मबाट नै त्यो सम्पूर्ण व्यवस्थापन हुन सक्छ। सत्य साधनामा आधारित रहेर सत्यनिष्ठा साथ मात्र यो व्यवस्थापन गर्न सकिन्छ। अरू पद्धतिबाट त व्यवस्थापन गर्नै सकिन्न। जब निष्ठापूर्वक, समर्पणपूर्वक, साथसाथै सत्यनिष्ठाका आधारमा आधारित हुनु पर्यो। यो आयाम के यस अर्थमा किन बताइयो भने त्यो भूमिको चयन वर्णन गर्दाखेरि भूमिको बनावट, भूमिको प्राकृतिक स्वरूप, भूमिको जुन अवस्थिति छ त्यस आधारमा त्यो भूमिको चयन वर्णन गरिन्छ। उपयुक्त भूमि र साथसाथै अब उच्च हिमाली भेगमा जहाँ हिउँ 2 महिना 4 महिना हिउँ पर्छ, अन्य समय हिउँ पर्दैन भने त्यस्तो ठाउँ बसोबासको लागि पनि त्यो भूमि उपयुक्त मानियो। त्यो बसोबासलाई त्यो भूमिमा मानिसहरू बसेर त्यहाँ वास्तवमा बडो सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। त्यसकारणले त्यस्तो भूमिमा बस्दाखेरि पनि त्यो शुभदायक सुफल प्राप्त हुन्छ। उच्च हिमाली क्षेत्रमा त्यो भागमा पानीको स्रोतको व्यवस्थापन, अग्निको स्रोतको व्यवस्थापन, भान्साको व्यवस्थापन, साथसाथै अग्निको, जलको, वायुको, आकाशको र साथै खुल्ला भागको व्यवस्थापन अति आवश्यक छ। र वायुको आगमनको जुन यात्रा छ अथवा वायुको चाप कताबाट छ, पूर्वबाट, दक्षिणबाट, उत्तरबाट, पश्चिमबाट कताबाट वायुको चाप बढिरहेको छ, पानीको स्रोत कताबाट बगेको छ, पानीको स्रोत पूर्वबाट, उत्तरबाट, पश्चिम, दक्षिणबाट, भूगर्भभित्र पानीको स्रोत कताबाट गएको छ। त्यो ठाउँमा कुनै पनि निर्माण गर्दाखेरि अहिले पहाड भत्किएर बिस्तारै तल झर्दै गरेको अवस्था, ठुला हिम श्रृङ्खलाहरू चर्किँदै गएको अवस्था अथवा पहाडहरू भत्किँदै चर्किँदै गएको अवस्था किन छ भन्दाखेरि यति डरलाग्दो भयानक मिसिनहरू हामीले धरतीमा प्रयोग गरिरहेका छौँ, जसको परिणामले तपाईँको धरतीको कम्पायमान गराउने यस्ता मिसिनहरू बनाएर मानिसले त्यो भूमिलाई दोहन जुन गरिराखेको छ, यसको परिणाम के हो भन्दा प्राकृतिक विपत्ति हो, अतिवृष्टि, अनावृष्टि, भूस्खलन आदि हो। त्यसकारणले दर्शकबिन यस्ता खालका भूमिहरूको चयन गर्दाखेरि सुरक्षित हुनु पर्यो, आवास योग्य हुनु पर्यो, सूर्यको प्रकाश सकारात्मक रूपमा पर्नु पर्यो, अथवा सूर्य प्रातःकालीन सूर्यको किरण अथवा मध्याह्नकालीन अथवा अपराह्नकालीन अथवा अस्तकालीन सूर्यको प्रभाव त्यो भूमिमा परेको छ कि छैन, कुन रूपमा परेको छ। मात्र अस्ताउँदो सूर्य एकछिन मात्र देखियो भनेदेखि अस्ताउँदो सूर्य मात्र तपाईँले देख्नु भने त्यो भूमि वास्तवमा त्यो शुभ मानिँदैन। घडेरीको रूपले पनि र पहाडी भेगहरूमा कहीँ अस्ताउँदो एकछिनको सूर्य मात्र देखिन्छ, त्यहाँ बसोबासलाई उपयुक्त हुँदैन। प्रातःकालीन, मध्याह्न, अपराह्नकालीन सूर्य जहाँ दर्शन हुँदैन त्यो भूमिमा बस्नु हुँदैन भनिएको छ। यदि त्यो भूमिमा तपाईँ जहाँ घर बनाउँदै हुनुहुन्छ त्यस्तो पहाडी भेगमा छ तर त्यहाँ अस्ताउँदो घाम मात्र देखिन्छ भने जीवन ओह्रालो लाग्ने गतिमा अगाडि बढ्छ, त्यसकारणले त्यस्तो भूमिमा उपयुक्त मानिँदैन। प्रातःकालीन, मध्याह्न, अपराह्नकालीन सूर्यको प्रभाव जहाँ पर्दछ त्यो भूमि शुभदायक मानिन्छ। त्यस्तो भूमि बस्नै नहुने होइन, तर त्यस्तो भूमिमा खेतीयोग्य हुन्छ त्यो भूमिहरू। पश्चिमको जुन सूर्य देखिने ठाउँमा खेतीयोग्य भूमि त्यो उपयुक्त हुन्छ।
बसोबासको लागि पनि त्यस्तो भूमिको व्यवस्थापन गर्नु पर्यो जहाँ तपाईँलाई हावाको आगमनको प्रभाव हुनु पर्यो, त्यहाँ श्वास प्रश्वास बाँच्नलाई श्वास प्रश्वासको स्थिति सहज हुनु पर्यो। यसकारणले दर्शकवृन्द यो श्वास प्रश्वासको गतिलाई व्यवस्थित गर्नको लागि पनि वास्तवमा के छ भने खुल्ला हुनु पर्यो। घर आवासयोग्य भूमिमा घर खुल्ला हुनु पर्यो, झ्याल ढोकाहरू व्यवस्थित रूपमा राख्नु पर्यो, सूर्यको किरण प्रत्यक्ष रूपमा पर्नु पर्यो, साथसाथै त्यहाँको साज सजावटहरू व्यवस्थित हुनु पर्यो। भूमिको परीक्षणका विविध आयामबाट त्यो भूमि परिष्कृत हुनु पर्यो। पर्यावरण वास्तु अनुसार तपाईँले त्यहाँ वृक्ष वनस्पतिहरू लगाउनु पर्यो। यसरी व्यवस्थित रूपमा जुन आवास योग्य भूमिलाई सुरक्षाको दृष्टिकोणले पनि साथसाथै आवास योग्य भूमिको लागि पनि त्यो भूमिको चयन वर्णन गरिसकेपछि त्यस भूमिमा निर्माणका जुन आधारहरू छन् शुभ मुहुर्त शुभ साइतमा निर्माण गर्नुपर्ने हुन्छ। शुभ मुहुर्तमा यदि शिलान्यास गर्यो भने त्यो भूमिमा बनाइएको घर 100 वर्ष 200 वर्ष 500 वर्ष टिक्न सक्छ। यदि त्यो भूमि काष्ठ कलाको, धातु लोह कलाको, ताम्र कलाको कुन प्रकारको तपाईँले प्रयोग गर्दै हुन्छ वस्तु सामग्रीहरूको, त्यस आधारमा त्यो भूमिको शुभाशुभ हुन्छ। काठको प्रयोग अग्राखको प्रयोग गरेर यदि तपाईँले गृह निर्माण गर्नुभयो त्यो 100 200 500 वर्ष पनि टिक्न सक्छ। किन अग्राखले कमसेकम 1000 वर्षसम्म उसले चाहिँ थाम्न सक्छ। प्राकृतिक रूपमा जति पनि अप्ठ्यारो छ, यदि पानीको मात्रा त्यहाँ परेन भनेदेखि अग्राख धेरै लामो टिक्न सक्दछ। काठको चयन वर्णन पनि हामीले ध्यान दिनुपर्छ। काठको बनावट, काठको जति पनि हामीले सामग्रीहरू निर्माण गर्छौँ त्यसमा यज्ञ वृक्षहरू हुनु भएन। त्यसमा बर पिपल स्वामी अथवा कटहरको कहिले पनि दराजहरू टेबल कुर्सी बनाउनु भएन। बर पिपलको टेबल कुर्सी दराज बनाउनै भएन, बर पिपल स्वामीको त बनाउनु भएन। दर्शक यदि चोप आउने जति पनि वृक्ष वनस्पति छन् तिनीहरूको दराज कुर्सी टेबल पलङ त बनाउँदै हुँदैन, जसमा यज्ञमा प्रयोग हुने बर पिपल स्वामी र वास्तवमा खिर्रो आदि गरेका वनस्पतिहरूको प्रयोग चाहिँ निषेध गरिन्छ। त्यो पनि ध्यान दिनुपर्छ। त्यहाँ बनाउने जति पनि सैनिक कक्षमा प्रयोग हुने काठहरू, त्यसमा प्रयोग हुने सामग्रीहरू पनि हात्तीको दाँत अथवा बाघको छाला यस्ता प्रकारका सामग्री मानिसले आफ्नो शौक पूरा गर्न अनेक प्रकारका उत्पाद गरिरहेका छन्। घरमा जुन सैनिक कक्षमा हात्तीको, बाघको, हरिणको, मृगको, भालुको सिङ, दाँत, छाला केही पनि राखिएको छन् त्यो घरमा अनिष्टै अनिष्ट छ। सैनिक कक्षमा यस्ता दाँतहरू, डरला भयानक जीवजन्तुहरू मारेर झुन्डाएको छाला राख्नु हुँदैन। यदि राखेको छ भने त्यो घरमा बालबच्चाहरूमा अस्थिरता, मनोत्रासको स्थिति, अस्वस्थता र साथै नसा नाडी स्नायुसँग सम्बन्धित समस्याले नित्य निरन्तर पीडा दिने गर्दछ। बाघ, हात्ती, गोही, बाघ, भालु विभिन्न प्रकार जीवजन्तुहरूलाई मानिसले मार्नु आफ्नो पौरख ठान्दछन्, तर वास्तवमा त्यस्ता जीवजन्तुहरूलाई जसले सैनिक कक्षमा उनीहरूको छाला, हड्डी, दाँत, नङ्ग्रा जे पनि छ, अस्थि पञ्जर जे सजाएर मानिसले राख्छन्, त्यस्तो भनेको उसको घरमा अनिष्ट निम्त्याउनु हो। र त्यही आयाममा यदि तन्त्र साधना गर्दा, मन्त्र साधना गर्दाखेरि पनि बागाम्बर, मृग चर्मको विधान गरिन्छ। तर त्यो भिन्न विषय, अध्यात्मसँग जोडिएको भिन्न विषय छ त्यो। तर वास्तवमा सैनिक कक्षमा कहिले पनि कुनै पनि हड्डीले बनेका अथवा छाला आदिले बनेका सामग्रीहरू राख्न निषेध गरिन्छ। डरलाग्दो भयानक चित्रहरू, तस्बिरहरू सैनिक कक्षमा अथवा तपाईँको सैनिक कक्षमा, बालबच्चा सैनिक कक्षमा राख्नु हुँदैन। जसले भयानक तस्बिर, युद्धका तस्बिरहरू, लडाइँका तस्बिरहरू, साथसाथै भयानक डरलाग्दो अवस्थितिहरू तपाईँले राख्नु भने त्यहाँ अनिष्ट, नित्य अनिष्ट बढ्दछ, अशुभ हुन्छ। त्यसकारणले घरको बनावट सजावटमा पनि हामीले ध्यान दिनुपर्छ। अर्को सन्दर्भ छ बनाइसकेको घरमा कुनै पनि वास्तुजनित दोष छ। दक्षिण पूर्वमा भान्सा बनाउनु पर्ने त्यहाँ छैन। यदि उत्तर पूर्व इशान कोणमा भान्सा छ भने उत्तर पूर्व इशान कोणको भान्सा तुरन्त हटाइहाल्नुपर्छ। किनकि इशान कोणको भान्साले त्यसले दुःख दिन्दछ, अशान्ति गर्दछ, अस्वस्थता दिन्छ। त्यसकारणले उत्तर पूर्वको भान्सा कल्याणकारी शुभदायक छैन, हुँदैन, मानिँदैन। किन इशान कोण देवताको पूजाको साथसाथै जप तपको साधनाको। यसकारणले कुनै पनि घरमा लामो समयदेखि मानिस बस्न चाहन्छ, लामो समयदेखि बसिरहेको छ, दुःखै दुःख छ भने अवश्य पनि तपाईँको घर बिमारी भएको हुन्छ। सुरुका श्रृङ्खलामा हामीले सुरुको सन्दर्भमा चर्चा गरेका थियौँ। त्यो घरमा भान्सा यदि उत्तर पूर्वमा इशान कोणमा छ, पानी दक्षिण पूर्वमा छ, भर्याङको स्थिति मिलेको छैन, शौचालयको स्थिति मिलेको छैन भनेदेखि त्यो भूमिको बनावटले शुभ भएर मात्र भएन, अन्य विषयहरू मिलेका छैनन् भनेदेखि भूमिको बनावट त शुभदायक छ। भूमिको आकृति एकदम सुनको थाल जस्तो छ, बडो दिव्य छ भूमिको बनावट। पूर्व पश्चिम उत्तर दक्षिण मिलेको छ, तर भूमिको बनावट राम्रो छ, तर निर्माण राम्रो छैन भनेदेखि तपाईँले बनाइएको चिजहरू, त्यहाँ बनाएको भान्सा कोठा, शयन कक्ष, शौचालय, साथसाथै अध्ययन कक्ष, मनोरञ्जन कक्ष, भिन्न भिन्न नृत्य गीत आदिको कक्ष, भिन्न भिन्न कक्षहरू हुन्छन्। सामर्थ्य अनुसार तपाईँले घर ठुलो सानो सामान्य जुनसुकै प्रकृतिको पनि बनाउन सक्नुहुन्छ।
विशालभन्दा विशाल घर बनाए पनि तपाईँले चाहिने त त्यो एउटा पलङ चाहिने सुत्नको लागि, खानको लागि एउटा ठाउँ चाहिने हो। त्यही पनि त्यसको सजावटमा हामीले ध्यान दिनुपर्छ। राम्ररी व्यवस्थित रूपमा सजावट गरेर यदि गृह निर्माण गरेको छ भने त्यो घरमा बस्ने व्यक्ति, त्यो घरमा बस्ने व्यक्तिको सामर्थ्य नित्य बढेर जान्छ। उसमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। त्यसकारणले दर्शकवृन्द, घरको सजावट पनि हामीले ध्यान दिनुपर्छ। घरको सजावटमा हामीले कुनै पनि सम्झौता गर्नु हुँदैन। किन भन्दाखेरि त्यहाँ डरलाग्दो भयानक चित्रहरू, तस्बिरहरू राख्नु भएन। टुटे फुटेका भाँडा कुडाहरू, टुटेको भत्केको कुर्सी, टेबल, दुलो परेको विभिन्न प्रकार सामग्रीहरू, थाल बटुका जे पनि प्रयोग गर्दै हुनुहुन्छ त्यो अत्यन्त सफा हुनु पर्यो। साथसाथै त्यो पवित्र हुनु पर्यो, स्वच्छ हुनु पर्यो। सम्पूर्ण आयाममा त्यो शुद्ध र परिष्कृत हुनु पर्यो। त्यो ठाउँ शुद्ध र परिष्कृत भयो भने तपाईँले त्यहाँ आनन्दको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। यदि वास्तुअनुसार मिलेको घर छ, मिलेको भूमि छ, मिलेको जग्गा छ भने त्यहाँ बस्दाखेरि तपाईँले बडो दिव्य अनुभूति प्राप्त गर्नुहुन्छ। त्यसकारण दिव्य अनुभूति प्राप्त गर्नु लागि सम्पूर्ण वस्तुहरू व्यवस्थित हुनु पर्यो। वस्तुको व्यवस्थापन पनि वास्तुशास्त्र हो। प्रकृतिसँग जीवनको तालमेल पनि वास्तुशास्त्र हो। यदि त्यो मिलेको छ भनेदेखि त्यहाँ बस्ने व्यक्तिले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्दछ। यो सन्दर्भ। यसका साथसाथै सजावटमा पनि हामीले रङहरूको प्रयोग, रातो रङ, कालो रङको प्रयोगहरू गर्छौँ। निलो, हलो, पहेँलो, फुस्रो, भिन्न भिन्न प्रकार रङहरू, 49 प्रकार रङहरू छन्। प्रमुख रङ 7 वटा छन्। उपरङ 7 वटा, 7ले 7 प्रकार रङहरूलाई संयोजन गर्दा 49 प्रकारका रङहरू छन्। 7 7 49, त्यो बाहिर पनि 49 प्रकारका छन्। त्यसकारणले त्यो रङको प्रयोग गर्दाखेरि घरभित्र तपाईँको राशि के हो? यदि मेष राशि हो भने तपाईँको राशि स्वयं मङ्गल ग्रह हो। मङ्गल ग्रहको रङ भनेको रातो हो। वृष राशि हो, वृष राशिको राशि स्वामी शुक्र ग्रह हो। शुक्रको रङ सेतो हो। साथसाथै मिथुन राशि हो भने मिथुन राशिको रङ हरियो रङ हो। बुध ग्रह प्रतिनिधित्व गर्छन् हरियो रङको प्रयोग। साथसाथै कर्कट राशि हो भनेदेखि कर्कट राशिको राशि स्वामी ग्रह भने चन्द्रमा हो। चन्द्रमा भनेको चन्द्रमाको जस्तो आकृति दुधिलो रङ, विशेष गरेर उज्यालो रङ, सेतो रङ शुभदायक हो। सिंह राशि हो तपाईँको भने तपाईँको मूल रङ राशि स्वामी ग्रह सूर्य ग्रह हुन्। सूर्यको रङ भनेको रातो रङ हो। रातो तपाईँको राशि रङ हुन्छ। मूल रङ भयो र सहायक रङहरू त अन्य हुन सक्छन्। साथसाथै कन्या राशि हो भने तपाईँको राशि स्वामी ग्रह भनेको बुध ग्रह हो। बुध ग्रहको रङ भनेको हरियो रङ हो। हरियो तपाईँलाई शुभदायक हुन सक्छ। साथसाथै तुला राशि हुँदाखेरि तुला राशिको राशि स्वामी ग्रह भनेको शुक्र ग्रह। शुक्र ग्रहको रङ भनेको सेतो, खैरो, घिउको जस्तो रङ, क्रिम कलर भनिन्छ। त्यो भिन्न भिन्न प्रकारको दुधिलो सेतका विभिन्न आयामहरू हुन सक्छन्। वृश्चिक राशि हो भनेदेखि तपाईँको वृश्चिक राशिको राशि स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। मङ्गल ग्रहको रङ भनेको रातो रङ, अग्निको जस्तो ज्वाला, दिदीप्यमान प्रभायुक्त भएको स्थिति हो। र धनु राशि हो भनेदेखि धनु राशिको राशि स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। बृहस्पति ग्रहको रङ भनेको पहेँलो रङ हो। पहेँलो रङ, सुनौलो रङ, उज्यालो रङ, सुगा रङ भिन्न भिन्न हुन्छन्। पहेँलाका पनि 7 प्रकारका आयामहरू छन्। 7 प्रकारको आयाम छ। अन्य रङहरूको पनि त्यसरी जान्छ। यदि मकर र कुम्भ राशि हो भनेदेखि दुईटैको राशि स्वामी ग्रह भनेको शनि ग्रह हो। शनिको रङलाई 7 प्रकार रङमा अत्यन्त गाढा कालो, अत्यन्त निलो, साथसाथै फुस्रे, छिर्के बिर्के, टाटे पाटे, साथसाथै अलिकति हल्का रङ, खैरो रङ, ग्रे रङ, फुस्रो रङ, विभिन्न प्रकार रङहरू हुन्छन्। यदि मीन राशि हो भने राशि स्वामी ग्रह भनेको बृहस्पति ग्रह। बृहस्पति ग्रहको रङ भनेको पहेँलो रङ हो, सुनौलो रङ हो। यसकारण दर्शकवृन्द यहाँ आयो रातो रङ, सेतो रङ, हरियो रङ, पहेँलो रङ, निलो रङ। यो रङहरूको क्रममा यस्तै क्रमबद्ध रूपमा यी 5 वटा रङहरूको प्रयोग आयो। त्यसमा मकर र कुम्भमा निलो कालोको प्रयोग छ। अब तपाईँ मकर राशि हो, कालै कालो प्रयोग गर्नु त्यो होइन। त्यसमा तपाईँलाई गेरु रङ पनि सहयोगी छ। मकर र कुम्भलाई यसका साथसाथै त्यो निलो र कालोको प्रयोग घरभित्र त कोठामा गर्न सकिएन। वस्त्रमा पनि तपाईँले गाडीमा पनि, गाडीको रङ पनि त्यसरी राशिअनुसार शुभ रङ र अशुभ रङको क्रम हुन्छ। शुभ रङ तपाईँले थाहा पाउँदा शुभदायक हो। किनकि त्यो रङको जुन प्रभाव छ, प्रताप छ, रङको जुन प्रयोग छ, रङको प्रयोग गर्दा राशिअनुसार रङको प्रयोग, त्यो पूर्वका, पश्चिमका, उत्तरका सारा देवताहरूको प्रभाव र प्रताप पनि तपाईँ जीवनमा पर्दछ। यसकारणले रङको शुभ प्रयोग, शुभ फल प्राप्ति, रङबाट तपाईँको जीवनमा आनन्द र उत्साहको जुन अनुभूति हुन्छ, दिव्यताको बोध हुन्छ। यो आधार भनेको कसरी भने रङ तपाईँको राशिसँग मिलेर बस्यो भनेदेखि, तपाईँको शुभ रङ तपाईँसँग मिल्यो भनेदेखि असाध्य तपाईँलाई आनन्दको अनुभूति हुन्छ। र बार अनुसारको पनि रङको प्रयोग छ। त्यो त विशेष गरेर वस्त्र धारणमा, भिन्न भिन्न सामग्रीको प्रयोगमा यो ध्यान दिनुपर्दछ। यसकारणले दर्शकवृन्द, हामीले कुनै पनि सामग्रीको व्यवस्थापन गर्दाखेरि, सामग्रीहरूको व्यवस्थापन, निर्माण, समन्वय र संयोजन गर्दाखेरि सम्पूर्ण आयाम हामीले यो ध्यान दिन आवश्यक छ कि पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सारा ऊर्जाको जुन केन्द्र त्यो रङप्रति आकर्षित हुन्छ।
त्यसकारणले रातो रङ सौभाग्यको प्रतीक मानिन्छ, साहस र पुरुषार्थको प्रतीक मानिन्छ, समृद्धिको प्रतीक मानिन्छ, सौभाग्यको प्रतीक मानिन्छ रातो रङ। यसका साथसाथै नीलो रङ आरोग्यको प्रतीक मानिन्छ, स्वास्थ्य आरोग्य साथसाथै विभिन्न प्रकारको अस्वस्थबाट स्वस्थको बाटोतिर जानलाई स्वस्थकर मानिन्छ नीलो रङलाई। यसका साथसाथै पहेँलो रङलाई अध्यात्मको प्रतीक मानिन्छ, अध्यात्मको जीवन अध्यात्मसँग सम्बन्धित भएको हुनाले योग साधना मन्त्र तन्त्र जप गुरु आचार्यहरूले जसै गेरु रङको प्रयोग गर्नुहुन्छ त्यो पहेँलो गेरुसँग सम्बन्धित रङ अध्यात्मको प्रतीक मानियो। हरियो रङ सृजनशीलताको प्रतीक मानियो, सृजनशीलताको प्रतीक, सृजनाको यात्रा सृजनशीलताको प्रतीक मानियो, विकास समृद्धि प्रकृतिप्रतिको सम्मानको रूपमा बुझिन्छ। साथसाथै यसरी प्रत्येक रङको सामर्थ्य छ, प्रत्येक रङको शक्ति छ। त्यस आधारमा तपाईँको शुभ अशुभ भावलाई ध्यान दिएर घरभित्र लाउने पर्दा सजावट रङ यो सारा आयामलाई तपाईँले त्यसरी मिलाउन सक्नुहुन्छ। पूर्वपट्टिको रङ भनेको जहिले पनि पूर्वपट्टिको रङ रातो हुन्छ, दक्षिणपट्टिको रङ जहिले पनि दक्षिणपट्टि भित्ताको रङ जहिले पनि निलो अथवा मिश्रित गेरु प्रकारको हुन्छ, निलो या मिश्रित गेरु प्रकारको राख्न सकिन्छ दक्षिणपट्टिको भित्ता। पश्चिमपट्टिको भित्तालाई विशेष गरेर पहेँलो स्वरूपमा मानिन्छ पश्चिमको भित्तालाई, र दक्षिणपट्टिको उत्तरपट्टिको भित्तालाई विशेष गरेर सेतोको प्रभाव कुबेरको प्रभाव सेतो पहेँलो मिश्रितको प्रभाव रूपमा बनिन्छ। चार दिशाहरूतिर तपाईँले यदि घरभित्र पनि सजावट गर्दाखेरि पनि यसरी भित्तामा रङ मिलाएर लाउन चाहनुहुन्छ भने पूर्वपट्टि तपाईँले हल्का रातो रङको प्रयोग, एकदम गाढा रातो होइन हल्का रातो, रातोको पनि 7 वटा आयाम छ, पहेँलोको 7 वटा आयाम छ, गाढा हल्का फिक्का गरेर। साथसाथै निलो रङको पनि 7 वटा आयाम छ, हरियो रङको पनि 7 वटा, गाढा हरियो दुबो जस्तो हरियो एकदम कडा हरियो त्यो हरियोको पनि 7 वटा आयाम छ। यसका साथसाथै पहेँलोको पनि 7 वटा हरियोको पनि 7 वटा, दिशाअनुसार पनि त्यो रङको प्रयोग तपाईँले घरमा सजावट गर्दाखेरि र छतमा जहिले पनि सेतो रङको प्रयोग जो सामग्री सेतो निलो रङको प्रयोग पनि गर्न सकिन्छ। आकाश हो, आकाशको प्रभाव हो, र साथसाथै नैऋत्य कोण भनेको नृत्य देवीको जस्तो, नृत्य देवीको रङ कस्तो छ निलो आकृतिको छ, मिश्रित प्रकारको छ, त्यसकारणले नैऋत्य आग्नेय अग्निको जस्तो, अग्नेय कोणमा अग्निको जस्तो, उत्तर पूर्व ईशान कोणमा ईशान भनेको सेतो कञ्चन स्वर्णमयी अथवा स्वर्णमयी सेतो र पहेँलोको संरक्षण बडो दिव्य भाव दिव्य बोध। वायुको कोण उत्तर पश्चिमतिर वायुको भाग, यसरी रङको संयोजन पनि यसरी मिलाउन सकिन्छ वास्तुशास्त्रमा दर्शकबिन। त्यसले हुन्छ के परिणाम सकारात्मक जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले सकारात्मक प्रभावको प्रयोग राशि अनुसार नक्षत्र अनुसार ग्रह अनुसार पनि रङको प्रयोग छ। यदि मङ्गल र सूर्यको प्रभाव र प्रताप चाहनुहुन्छ भने रातोसँग सम्बन्धित छ मङ्गल ग्रहको प्रभाव। साथसाथै सूर्यको प्रभाव आइतबार सूर्यको 7 वटा रङसँग सम्बन्धित छ, सूर्यको रङ सप्तरश्मि छ, सूर्यको 7 वटा किरण धरतीमा आइरहेका छन् त्यो सप्तरश्मिसँग सम्बन्धित छ सूर्यको रङ रातो। र साथसाथै चन्द्रमाको रङ जहिले पनि सेतो, चन्द्रमाका विभिन्न सेतो पनि गाढा सेतो हल्का सेतो फिक्का सेतो दुधिलो सेतो, सेतोको पनि 7 वटा प्रकार छ। यसरी यसका साथसाथै मङ्गलको रातो भइहाल्यो। बुध ग्रहको हरियो रङ मानिन्छ, बुधबारको रङ हरियो, आइतबारको रङ रातो हो, सोमबारको रङ सेतो हो, मङ्गलबारको रङ अत्यन्त गाढा रातो पनि हो, हल्का फिक्का चक्लेटी विभिन्न प्रकारका आयामहरू छन्। साथसाथै बुधबारको रङ भनेको हरियो रङ मानिन्छ। बृहस्पतिबारको रङ भनेको पहेँलो रङ गेरु रङ हो, पहेँलोको स्वर्णमयी रङ हो। यसका साथसाथै शुक्रबारको रङ सुखदायक हो, शुक्रको ग्रहको रङ सेतो हो, त्यता दिव्य सेतोमा पनि सेतोका विभिन्न आयामहरू छन् विभिन्न प्रकारहरू छन्। र शनिबारको रङ भनेको कालो निलो हो, त्यसकारणले 7 वटा बारको 7 वटा रङ छन्। यो कपडासँग सम्बन्धित छ, वस्त्र धारणसँग सम्बन्धित छ। मान्छेले यसरी बार मिलाएर पनि वस्त्र धारण गर्न सकिन्छ यदि तपाईँमा सामर्थ्य छ भने दर्शकबिन छ भने। आइतबार मङ्गलबार रातो, शुक्रबार सेतो, शुक्रबार र सोमबार सेतो, बुधबार हरियो, बिहिबार पहेँलो, यसरी रङलाई यसरी व्यवस्थापन गर्न सकिन्छ। शनिबार निलो कालो गेरुको प्रयोग गर्न सकिन्छ। यसरी बार अनुसार रङको प्रयोग पनि गर्ने धेरै साधकहरू छन्। तन्त्रका साधकहरूले यसरी रङको प्रयोग पनि गर्नुभएको देखिन्छ। त्यो विज्ञान सम्मत छ किनकि त्यो बारमा त्यो ग्रहको प्रभाव असाध्यै बढ्ने भएको हुनाले त्यो बारको जुन प्रकार छ प्रवृत्ति छ, बारको प्रवृत्ति र प्रभावमा त्यो खालको अवस्थिति देखिन्छ। त्यो शुभ बार अथवा शुभ दिन शुभ समय शुभ मुहुर्तमा जुनसुकै पनि कार्य सम्पादन गर्नु पर्यो। शिलान्यास गर्दाखेरि शुभ मुहुर्त चाहियो, गृह प्रवेश गर्दा शुभ साइत चाहियो, त्यो शुभ साइतमा राहुकाल हुनु भएन, भद्रा पर्नु भएन, भिन्न भिन्न आयामहरू छन्। भद्राको प्रभाव छ भने भद्रा सबै कार्यलाई भद्र कार्यम विनश्यति, भद्र कार्यलाई विनाश गर्दछ। राम्रो कामलाई त्यसले भद्रा यदि पर्यो भनेदेखि राम्रो काम गरिरहेको छ भने त्यो
कार्य विनाश हुन्छ, त्यो कार्य अगाडि बढ्न सक्दैन। त्यसकारणले भद्राले कार्य विनाश गर्दछ। यो हामीले ध्यान दिनुपर्ने विषय। यसका साथसाथै भद्रा पर्नु भएन सो मुहुर्तमा तिथि बार नक्षत्र योग करण मिल्नु पर्यो। शिलान्यास गर्दा होस्, गृह प्रवेश गर्दा होस्, बिहा गर्दा, वर्तमान सम्पूर्ण समयमा साइत भनेको शुभ समय, दिव्य समय, त्यो दिव्य पवित्र समय, असाध्य महत्त्वपूर्ण समय कुनै पनि शब्द छैन जसलाई साइतको परिभाषा कसरी गर्ने त। सम्यक रूपमा सबै चिज मिलेको तिथि बार नक्षत्र योग करण मुहुर्त, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु ग्रह उपग्रहहरू सबैको प्रभाव त्यो समय असाध्य महत्त्वपूर्ण अमृत बेला, अमृतको समय परेको समय, अमृत काल भनिन्छ नि, सबैभन्दा अमृत बेला परेको समय, त्यो शुभ बेलाको समय। काल बेला, शुभ बेला, उद्वेग चर विभिन्न बेलाहरू हुन्छन्। तर यो वास्तवमा होराशास्त्रमा यसका साथसाथै ती बेलाहरू परेको हुनु पर्यो। त्यो समयमा शिलान्यास, गृह प्रवेश, विवाह, वर्तमान सबै मुहुर्तमा यदि गरियो भनेदेखि त्यो कल्याणकारी हुन्छ, जीवन उत्साह उमङ्ग दिने खालको हुन्छ। त्यस कारणले गर्दाखेरि घर घडेरीदेखि लिएर गृह प्रवेशदेखि गृह निर्माण सबै आयाममा हामीले वास्तुशिल्प शास्त्र अनुसार मिलाएको हुनु पर्यो, शुभ साइतमा गरेको हुनु पर्यो। त्यसले परिणाम दिन्छ। दर्शकबिन, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले सायङ्कालमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।